सभामुख महोदय वास्तवमा आज गम्भीर स्थिति देखा परेको छ हाम्रो अगाडि गम्भीर विषय छ सभामुख महोदय सदन रोक्ने हामीलाई रहर छैन कुनै पनि हालतमा सदन रोकिनु हुँदैन भन्ने पक्षमा हौ हामी प्रष्ट छौँ यस बारेमा त्यसैले हाम्रो प्रयास त्यही नै हो तर अहिले स्थिति के छ म एकदम थोरै शब्दमा सभामुख महोदय विनम्रतापूर्वक राख्न चाहन्छु सत्ता पक्षको तर्फबाट जिम्मेवार एकजना सांसदले जुन कुरा राख्नुभयो त्यो कुनै आधार छैन गैर जिम्मेवार छ त्यो टिप्पणी अहिले म यो कुरा भनिरहेको छु किनभने यो कुरा अलिक मलाई प्रष्ट गर्न आवश्यक पर्यो यो शब्द होइन भने यस यतिको शब्द पनि म प्रयोग गर्दिनँ एकछिनलाई मानौँ सभामुख महोदय आफू सरकार चलाइराख्नु भएको छ सम्पूर्ण डाडु पनि आफ्नो हातमा छ कानुनको विपरीत भएका काम कारबाहीहरूमा कारवाही गर्ने अधिकार छ सरकार जसलाई सबै कुरा थाहा छ थाहा पाउने ठाउँमा हुनुहुन्छ उहाँ त्यो सत्तापक्षसँग सम्बन्धित सांसदले संसदको रोस्टममा उभिएर प्रमुख प्रतिपक्षमाथि यस्तो आरोप लगाएर उहाँले भन्नुभयो मलाई विश्वास लागेन सभामुख महोदय कसरी यस्तो आयो होला मैले घरिघरि खोलेर सुने र अहिले भर्खर पनि सुने तीन पटक सुने सभामुख महोदय म शब्द दोहोऱ्याउँछु उहाँले भन्नुभयो सुनको जलारीको नाममा पशुपतिनाथमा सुनको जलारीको नाममा पितलको जलारी चढाएर भ्रष्टाचार गर्ने काम गरेको छ सभामुख महोदय यो यति गम्भीर आरोप हो मेरो पक्षमाथि मेरो पार्टीमाथि प्रतिपक्षको नेतामाथि यो आरोप लागेको छ प्रमुख प्रतिपक्ष भनेको संविधान बमोजिम गभर्मेन्ट इन वेटिङ हो सभामुख महोदय जोसँग सल्लाह नगरिकन कुनै पनि काम अगाडि बढ्दैन त्यति गम्भीर जिम्मेवार पक्ष हो त्यो जिम्मेवार पक्षको नेतामाथि त्यो जिम्मेवार पक्षमाथि यहीँ हाम्रो पशुपतिनाथ जसलाई हामी सबै मान्छौँ संसारले मान्छ त्यहाँ सुनको जलारी चढाउने भनेर पितलको जलारी चढाएर भ्रष्टाचार गर्यो आशंका होइन शब्द सुनियोस् यस्तो खालको आरोप सत्ता पक्षले आफ्नो हातमा डाडु पनि भएको म किन यो शब्द प्रयोग गर्दैछु त भन्दा उहाँहरूले भनेपछि यो होला भन्ने हुन्छ सभामुख महोदय यति गम्भीर हो यति गम्भीर प्रश्न उठ्योपछि यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ यो आरोप टाउकोमा बोकेर अरू मान्य सदस्यहरूले मैले भनिसकेँ सभामुख महोदय प्रतिपक्ष यहाँको नेता गभर्मेन्ट इन वेटिङ प्रमुख प्रतिपक्ष भनेर उहाँहरूले मान्नुहुन्छ प्रतिपक्षमा बसेका साथीहरूले हाम्रो प्रतिपक्षको नेता भनेर मान्नुहुन्छ उहाँहरूलाई आशंका हुँदैन म कसरी यो आरोप बोकेर हिँडौँ यो देशले कसरी यो आरोप बोकेर हिँड्न सक्छ यति गैर जिम्मेवार काम गर्न पाइन्छ सभामुख महोदय यसलाई राफसाफ नगरी हुँदैन त्यस कारणले हामी चाहन्छौँ दुधको दुध पानीको पानी होस् सुनको जलारी होइन भने प्रमाणित गरियोस् कारवाही गरियोस् सुनको जलारी नै चढाएको हो देखिन्छ भनेदेखि सभामुख महोदय यति यस्तो गलत कुरा बोल्न पाइन्छ कि पाइँदैन यस्तो गैर जिम्मेवार कुरा भन्न पाइन्छ कि पाइँदैन सभामुख महोदय यो सधैँको लागि रापसाप गर्नुपर्छ कि पर्दैन यहाँ हामीले गरेका कुराहरू बोलेका कुराहरू संसारभरि सुनिन्छन् सभामुख महोदय त्यसैले यो कुरालाई टुङ्गोमा नपुर्याइकन हामी उठ्यौँ भने हामीमाथि गम्भीर आरोप लाग्छ सभामुख महोदय त्यसैले यसलाई टुङ्गोमा पुर्याउँ दुधको दुध पानीको पानी गरौँ अनि सम्पूर्ण कुरा सफा भएर मात्रै हाउसमा बसौँ हाम्रो यही आग्रह छ सभामुख मान्य सदस्य उहाँले उठाएका कुराहरूमाथि प्रतिवाद यहाँले राख्निसक्नुभएको छ र यसको बारेमा आरोप हो कि सच्चाइ हो कि छानबिन गर्ने टुङ्गो लगाउने यसका प्रक्रियाहरू हुन्छन् म मान्य सदस्यहरूलाई अनुरोध गर्छु संसदीय प्रक्रियालाई पनि अगाडि बढाउँ र यो कुराहरूलाई पनि साथसाथै अगाडि बढाउँ म यहाँहरूलाई आसन ग्रहण गरेर
यो बैठकलाई अगाडि लाने हाम्रा निर्धारित एजेन्डालाई सम्पन्न गर्ने कुराहरूमा साथसाथै लैजाउँ म अनुरोध गर्न चाहन्छु माननीय जी।